नरेश भाटले बेचेको टेस्ला गाडी भेटियो। टेस्लाको हेडक्वार्टरले सम्पूर्ण डाटा रिकभर गर्दै प्रहरीलाई गर्यो ह्यान्डओभर। दर्शक महानुभाव, विशेष गरी यहाँहरूले नरेश भाटले प्रयोग गर्दै आइरहेको टेस्ला गाडीको विषयमा धेरैजनाले जिज्ञासा राख्नुभएकाले यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर आएको छु। मनासस प्रहरी प्रमुखले दिएको जानकारी अनुसार नरेश भाटले प्रयोग गर्दै आएको र अगस्त 19 तारिक बेचेको टेस्ला गाडी प्रहरीले रिकभर गरिसकेको छ। अर्थात् उनले नजिकैको कारम्याक्स भन्ने कम्पनीमा गाडी बेचेका रहेछन् र उक्त गाडी यति बेला प्रहरीको नियन्त्रणमा आइसकेको छ। अब टेस्ला गाडी नियन्त्रणमा आएसँगै टेस्ला गाडीभित्र रहेको विशेष क्षमताको जिपिएसले उनी कहाँ कहाँ गएका थिए, कस कससँग भेटेका थिए, सम्पूर्ण डाटा रिकभर गर्न सकिनेछ। यदि उनले त्यहाँको डाटा डिलिट गरेको भए तापनि टेस्लाको हेडक्वार्टरबाट उक्त डाटा रिकभर गर्न सकिनेछ। यस पश्चात उक्त गाडी किनेको दिनदेखि कहाँ कहाँ गयो भन्ने कुरा सम्पूर्ण विवरण पत्ता लाग्नेछ। यदि उनले ममता काफ्लेको शव ओसार पोसार गर्न त्यही गाडीको प्रयोग गरेको भए प्रहरी लगभग ममताको शव नजिक पुगिसकेको छ र उनले उक्त गाडी लिएर गएका ठाउँहरूमा तालिमप्राप्त कुकुरहरूले खोजी कार्य जारी राखेका छन्। साथै यता नरेश भाटका वकिलले आफ्ना क्लाइन्टलाई जबरजस्ती हिरासतमा राखिएको भन्दै इमर्जेन्सी सुनवाईका लागि अदालतलाई गरेको अनुरोध अदालतले स्वीकार गरेपछि आज अमेरिकी टाइम अनुसार अर्थात् 29 तारिक बिहान 9 बजे पुनः सुनवाई हुने भएको छ। नरेश भट्टका वकिलले आफ्नो क्लाइन्टले कुनै पनि गल्ती नगरेकाले धरोटीमा छोड्न माग गर्नेछन् भने प्रहरीले हत्याको आरोपमा आज पुनः अर्को चार्ज लगाउन सक्ने सम्भावना रहेको छ। साथै सुरुवाती चरणमा नरेश भट्टको घरमा सर्च गर्दा भेटिएको ब्लड स्याम्पलको डिएनए रिपोर्ट पनि आज आउने सम्भावना रहेको छ। यदि अदालतमा सुनवाई हुनुभन्दा अगाडि नै रिपोर्ट आएको खण्डमा रिपोर्टमा के देखिनेछ यो पनि एउटा गतिलो प्रमाण हुनेछ। साथै अर्को खुसीको कुरा, ममताको आमा र ममताको दाई यति बेला ममताकी छोरी निमाको हेरचाह गर्नका लागि अमेरिका पुगिसक्नु भएको खबर सार्वजनिक भएको छ। अब आशा गरौँ ममता हत्या प्रकरणमा शव लुकाएको आरोप लागेका उनका पति नरेश भट्टको सम्पूर्ण कर्तुत्वको पर्दाफास हुनेछ र छिटोभन्दा छिटो दोषीले सजाय पाउनेछ। तपाईँ हामीले पनि सोझै अनुमान लगाउन सकिने यो विषय हो कि उनी आफैले श्रीमतीले हत्या गरेको हुन्, होइन भने आफ्नो घरमा यति ठुलो घटना हुँदासम्म उनी किन चुप लागेर बसेका थिए।